दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा एमसीसी अनुमोदन भइसके पनि अझै पनि नेकपा माओवादी केन्द्रभित्र एमसीसीको बारेमा विरोध केही मत्थर भए पनि अझै पनि मत्थर हुन सकेको पूर्ण रूपमा भने देखिँदैन। किन यो विषयले अझै पनि निर्केलता पाउन सकेको छैन। उहाँहरूकै सत्ता गठबन्धनले एमसीसी अनुमोदन गरिसक्दा पनि नेकपा माओवादी केन्द्रभित्र अझै पनि पूर्ण रूपमा चाहिँ मत्थर हुन नसकेको कारण के हो र नेकपा माओवादी केन्द्रले नै आम जनतालाई भ्रमित पार्यो भन्ने पनि आम जनतामा भरम परेको छ। त्यो सत्य थियो कि थिएन, अनुमोदन गर्नुपर्ने आवश्यकता के थियो, किन भयो भन्ने बहस पनि अहिले चलिरहेको छ। आज हामी यो पाठमा रहेर संवाद गर्नेछौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन भएको पनि लगभग अब 3 महिना हुन सुरु भइसक्यो, तर अझै पनि न अध्यक्ष बाहेक पदाधिकारी चयन हुन सकेको छ, न पोलिट ब्युरो सदस्य चयन हुन सकेको छ, न त्यसैगरी स्थायी कमिटीका सदस्यहरूको पनि निर्केलता हुन सकेको छैन। आज पार्टीभित्र के संवाद हुन सुरु भएको छ भने अध्यक्ष पुष्पकमल दाहालले डिक्टेटरसिप लिन खोजेको हो कि भन्ने बहस पनि सुरु हुन थालेको छ र यो बहसले यसरी प्राथमिकता पाउँदाखेरि किन नेकपा माओवादी केन्द्रले आफ्ना कमिटीहरूको सदस्यता चयन गर्न सकेन। आज हामी यो पाठमा रहेर पनि संवाद गर्नेछौँ। त्यसगरी युक्रेन र रसिया बीचको द्वन्द्वले नेपालमा पारेको प्रभाव र नेपाल सरकारले ल्याएको विज्ञप्ति र त्यसगरी युक्रेनको पक्षमा मतले अब कस्तो किसिमको प्रभाव पार्न सक्छ र आज जसरी चर्चा परिचर्चा बहस भइरहेको छ, नेपालले किन युक्रेनको पक्षमा मत दियो भन्ने बहस पनि चलिरहेको छ। आज यी पाठमा रहेर संवाद गर्नेछौँ। त्यसगरी स्थानीय तहको चुनाव पनि नजिकेको छ। अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ, यी पाठमा रहेर आज संवाद गर्नेछौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता तथा सम्पर्क समन्वय समिति विशेष प्रदेश इन्चार्ज डिलाराम आचार्य। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब सुरुमै के प्रश्न राख्यो भने माओवादी केन्द्रभित्र नै एमसीसीको बारेमा अझै पनि विवाद छ, त्यो मत्थर हुन सकेको छैन। तपाईँहरूले यो अन्योलताका बीच किन अगाडि बढ्नुभएको त्यसो भए? नै यसो विवाद भन्ने कुरा त एउटा कुरा त सबै विषयमा विवाद हुन्छ। जुन नयाँ विषय आउँछन् त्यसमा हेर्ने बेग्ला बेग्लै दृष्टिकोणहरू हुन्छन्, ती दृष्टिकोणहरू टक्राउँछन्। हाम्रो पार्टीभित्र पनि जुन एमसीसीको बारेमा विवाद देखा परेको छ, अब यो एउटा कुरा त सुनिश्चित भइसक्यो, यो विवाद ध्वंसात्मकतिर जान्न। तर अर्को फेरि के हो भने यो विवाद भनेको खालि चाहिने नकारात्मक कुरा मात्रै होइन, सम्पत्ति पनि हो। यो विवादलाई लिइकन हामी आगामी जेठ 20 गतेदेखि उसमा जान्छौँ, के अरे एउटा आन्तरिक बहसमा पार्टी फोरममा जान्छौँ। र यो विवादबाट वास्तवमै देशमा चाहिने एउटा राम्रो नराम्रो के हो भन्ने बारेमा यसमा एउटा गम्भीर बहसमा जान्छौँ। यो यत्तिकै एउटा मिटिङ बसेर एकछिनमा टुङ्गिने विषय होइन। सम्भवतः 2-3 महिनासम्म माओवादी पार्टीभित्र पार्टीका सबै समितिहरूमा र बाहिर पनि यसमा हामी बहसमा जान्छौँ। तर तत्काल जुन विषयहरू देखा परे, साथीहरूले जुन विवाद राख्नुभयो त्यो कुनै बनावटी कुरा होइन, उहाँहरूले लागेको कुरा उहाँहरूले राख्नुभयो र तर पनि फेरि एउटा सहमति भयो। हामी चाहिँ त्यसको क्रियान्वयनको चरणमा पुग्यौँ 12 बुँदे घोषणासहित। त्यस कारण यो जुन विवाद भएको छ यसलाई हामीले सम्पत्तिको रूपमा ग्रहण गर्छौँ र त्यही रूपले बहसमा जान्छौँ। तपाईँले के जोड्नु खोज्यो भने सडकमा जनता ल्याउने पनि नेकपा माओवादी केन्द्र, अनुमोदनको लागि अघि बढ्ने पनि नेकपा माओवादी केन्द्र। पास भएपछि नेकपा माओवादी केन्द्रकै अध्यक्ष प्रचण्डले के भन्यो भने यदि एमसीसी अनुमोदन नभएको भए देश र संविधान खतरामा थियो। यो 3वटा परिवेशमा हेरेर संवाद दिनु त हजुर। नै यसो तपाईँले के हेर्नुहोस् भने हेर्नुहोस्, अब नेपालमा जे जति परिवर्तन भएको छ, पहिलो कुरा त परिवर्तनको राजनीतिक तहसम्म मात्रै सीमित छ। यसको जनताको जीवन व्यवहारमा यो परिवर्तन पुग्न सकेको छैन। त्यसो हुँदाखेरि जनतामा केही निराशा पनि छ, आक्रोश पनि छ, विरोध पनि छ। एउटा पाटो यसलाई जनतासम्म पुर्याउनुपर्छ, त्यसको निम्ति फेरि एउटा टाइम पनि चाहिन्छ। अर्को पाटो के हो भने राजनीतिक रूपले हामीले जे परिवर्तन गरेका छौँ, अब तपाईँ त अलि उमेरले सानो हुनुहुन्छ, हामी त श्रीमान गम्भीर नेपाली गाएका मान्छे हौँ। खुट्टामा चप्पल नलाइकन सम्भवतः 5-6 किलोको चाहिने त्यो के अरे सल्लाहको फैलो पार्टी बनाएर
त्यो बोकेर चाहिने छिरेटोमा चिसोमा लेखमा श्रीमान गम्भीर नेपाली गाएका मान्छे हो। अहिले चाहिँ हामी सयौँ थुङ्गा गाउने ठाउँमा आइसकेका छौँ। हिजो हामी महाराज धिराजका गीत गाउँथ्यौँ, अहिले हामी हाम्रा आफ्ना गीत गाउने ठाउँमा पुगेका छौँ। सार्वसत्ता नेपाली जनतामा निहित भएको छ। त्यसो भएको हुनाले कुरा के हो भने राजनीतिक परिवर्तन त भयो, तर यसको व्यवहारिक परिवर्तन हुन सकेको छैन। एउटा पाटो यो गम्भीर छँदैछ। अर्को फेरि के हो भने राजनीतिक रूपले जे जति परिवर्तन भएको छ यो सानोतिनो कुरा होइन। फेरि एउटा निरङ्कुश राजतन्त्रभित्र बाँचेको मुलुक गणतन्त्रमा, धर्मनिरपेक्षतामा, समानुपातिक र सहभागितामूलक राज्य व्यवस्थामा जाने भन्ने कुरा फेरि एउटा सामाजिक न्यायको दृष्टिबाट पनि धेरै ठुलो उपलब्धि हो। अब यसमाथि खतरा आउने कुरा के हो भन्दाखेरि अब अध्यक्षले कुन कोणबाट भन्नुभएको मलाई थाहा छैन। मैले बुझेको कुरा तपाईँलाई प्रश्न पार्दाखेरि एउटा कुरा के हो भन्दाखेरि पश्चिमाहरूलाई अमेरिका लगायत चाहिने युरोप लगायतका देशहरूलाई पनि यो धेरै चित्त बुझेको छैन। यो नेपालको संविधानमा अलिक कम्युनिस्टहरूको गन्ध बेसी आयो कि भन्ने कुराको चिन्ता छ उहाँहरूलाई। अब त्यहाँबाट नेपालमा आउनु हो भनेदेखि पनि के छ भन्दाखेरि खास गरेर काङ्ग्रेसलाई पनि अलि बेसी भयो कि भन्ने बेला मौका देखिन्छ। काङ्ग्रेसभित्रबाटै आवाज उठाउँछ धर्मनिरपेक्षताको बारेमा, अरू विभिन्न समानुपातिक सहभागितामूलक राज्य व्यवस्थाको बारेमा। ओली कमरेडले नेतृत्व गरेको नेकपा एमालेलाई पनि यो बेसी भयो कि भन्ने कुरा धेरै कारणले उहाँहरूको झल्को त्यो देखिन्छ। हाम्रा छिमेकी दक्षिण छिमेकीहरूलाई पनि यो धेरै चित्त बुझिरहेको छैन। संविधानै नलेख भनेर दूत पठाएको कुरा तपाईँ हामी कसैले लुकेको कुरा होइन। यो कुनै मैले नयाँ कुरा गरिरहेको छैन। यो सबै परिवेशमा यो सबै एमसिसीको न्युमा यो सबै एउटा गठबन्धन बनेर जाने र नेपाल कहीँ न कहीँ चाहिने 47 सालको संविधानतिर या त्योभन्दा पछाडि या फेरि हाम्रा छोरा नातिले चाहिने श्रीमान गम्भीर नेपाली गाउनुपर्ने ठाउँमा पो पुर्याउने हुन् कि भन्ने एउटा खतरा त तपाईँ पनि महसुस गर्न सक्नुहुन्छ एज ए नेपाली। त्यस कारण त्यो हुन नदिनको निम्ति चाहिने वास्तवमा हामी चाहिँ यसरी अब एकहोरो विरोध गरेर मात्रै एमसिसीको न्युमा हामी चाहिने बाहिरिने र फेरि यस्तो खालको एउटा गठबन्धन बन्ने र देशको परिवर्तन नै समाप्त हुने दिशामा जाने हो कि भन्ने एउटा आशंका सचेत नेपालीको दिमागमा पर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। फेरि अर्को साइडबाट तपाईँले हेर्नुभयो भने जस्तो अब हामीले व्याख्यात्मक घोषणा गऱ्यौँ त्यस कारण चाहिने एमसिसी अब राष्ट्रवादी भयो मैले भन्दिनँ। हामीले रोजेको सबभन्दा खराब मध्येको राम्रो विकल्प मात्रै व्याख्यात्मक घोषणा। फेरि दोहोरे मैले हजुर अध्यक्ष प्रचण्डले भनेको अभिव्यक्ति एमसिसी अनुमोदन नभएको भए देश र संविधान खतरामा पर्थ्यो। मैले भने यो जुन गठबन्धन हुँदै जाने एक बा अर्को किसिमले त्यो हुँदै जाँदाखेरि वास्तवमा नेपालको परिवर्तनलाई यो कम भयो भन्ने नेपाली जनताको कुरा छ, हाम्रो कुरा छ, तपाईँको कुरा छ। आम एउटा नेपालीको कुरा के छ भने परिवर्तन अझै राम्रो गरी भएर एउटा खिचलो जस्तो भयो, अलिअलि भए जस्तो अलिअलि नभए जस्तो। हिजो मात्रै नारी दिवस मनायौँ, तर आजको मिडियामा तपाईँको टेलिभिजनमा पनि नारी दिवसका गुनासाहरू त तपाईँले सुन्नुभएको छ, तपाईँले भन्नुभएको छ। त्यसो हुँदा नपुगे जस्तो एकातिर नेपाली जनता, बेसी भए जस्तो अर्को चाहिने समुदाय, यसको बिचमा टकराव हुँदाखेरि यो परिवर्तन गुम्ने हो कि भन्ने एउटा आशंका पनि हाम्रो मनमा उब्जियो यो एमसिसीको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गर्दै जाँदाखेरि। त्यसो त यसको कोरो विरोध जसरी हामी सडकमा गरिरहेका छौँ त्यो गरेर जाने कि के गर्ने भन्दाखेरि यसको एउटा बिचको बाटो हामीले रोजेर जानुपर्ने हुन्छ। किनभने हामीले फेरि अर्को कुरा के हो भने हाम्रो पार्टीको एकीकृत पार्टी छँदाखेरि नै झलनाथ खनालको अध्यक्षतामा जुन चाहिने कमिटी बनेर जे रिपोर्ट दियो हामी त त्यही छौँ। यथास्थितिमा एमसिसी हामी चाहिने स्वीकार गर्दैनौँ। त्यो एमसिसीमा हाम्रा चाहिने असहमतिहरू के हुन् भन्ने कुरा अहिले सदनबाट हामी चाहिने व्याख्यात्मक घोषणासहित हाम्रा कुरा यिनी हुन्, यो बाहेक हामी एमसिसी स्वीकार गर्छौँ भन्ने ठाउँमा पुग्यौँ। अब एमसिसीकै सन्दर्भमा मात्रै कुरा गर्दाखेरि पनि के हो अर्को साइड भन्दाखेरि होइन जवाब त्यसको चाहिँ मैले देश सङ्कटमा जान्थ्यो, संविधान खत्म हुन्थ्यो भन्ने कुरा जुन प्रश्न बिल्कुल मैले त्यो तपाईँको जवाब दिइसकेँ मैले कि यो चाहिने अमेरिकादेखि पश्चिमादेखि नेपालका चाहिने रिएक्सनरीहरू, ढुलमुलहरू, अस्थिरहरू, राजनीतिक फोर्स र त्यसमा दक्षिण छिमेकी समेत एक ठाउँमा सामेल हुँदाखेरि हाम्रो संविधान जुन अहिले हामीले प्रयोग गरिरहेका छौँ, तपाईँहरूमा यो टेलिभिजनमा कुरा गरिरहेका छौँ, यो कुरा गर्दा गर्दै पुलिस आएर घेर्ने र हामीलाई गिरफ्तार हुने ठाउँमा पुर्याउने हुन् कि भन्ने एउटा जुन हाम्रो आशंका थियो त्यो आशंकाभित्र धेरै तथ्यहरू लुकेका छन् र त्यसलाई चाहिँ हामीले निवारण गर्नु, त्यस खालको गठबन्धन हुन दिइनौँ। एमसिसीमा हामीले चाहिने व्याख्यात्मक टिप्पणीसहित जाने भनेर जुन निर्णय गऱ्यौँ त्यसले चाहिने त्यस खालको गठबन्धन हुन नदिनको निम्ति हामीले भूमिका खेल्यौँ भन्ने हाम्रो कुरा छ।
र पनि यति हुँदाहुँदै पनि मैले फेरि दोहोऱ्याएर भन्छु त्यसो हुँदाहुँदै पनि हामीले व्याख्यात्मक टिप्पणी सहित एमसिसीलाई चाहिँ नि अनुमोदन गऱ्यौँ। त्यसको अर्थ एमसिसी राष्ट्रवादी भयो भन्दाखेरि बिल्कुल होइन। हामीले चाहिँ नि नराम्रो मध्येको चाहिँ नि नराम्रो मध्येबाट राम्रो विकल्प रोजेको व्याख्यात्मक टिप्पणी सहित एमसिसीलाई स्वीकार गर्ने कुरा। त्यसलाई कसरी बुझेको छ भने अमेरिकाले त्यसलाई स्वीकारेको छैन एउटा पाटो। नेपाली काङ्ग्रेसले तपाईँहरूलाई चाहिँ नि यसमा अनुमोदन गर्नुको लागि ल्याउनु पर्थ्यो, उहाँको भरमजालो भनेर भनेको छ। अनि तपाईँहरूको पनि आम जनतालाई नाटक गरेको हो भने चाहिँ नि विश्लेषण भइरहेको छ। यो कुरालाई कसरी लिनु भएको छ? विश्लेषण तर्क वितर्क त जताबाट पनि गर्न सकिन्छ, तर मैले तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ मेरो भाइ पुस्ता हो, अझ चाहिँ छोरो पुस्ता पनि होला। यो हामीले जुन स्टेप चाल्यौँ, एउटा कल्पना गर्नुहोस्, माओवादी बाहिर बस्ने र एमसिसी पास भएको यसमा कमा फुल स्टप चेन्ज हुन्थ्यो कि हुन्न थियो? काङ्ग्रेसको त्यस्तो केही मुद्दा थियो कि थिएन? एमालेको त्यस्तो केही मुद्दा थियो कि थिएन भन्दाखेरि केही पनि थिएन। यो चाहिँ कमा फुल स्टप पनि तलमाथि नपारिकन पास हुने ठाउँमा थियो। त्यसो भए माओवादीले यो एमसिसीमा जुन चाहिने व्याख्यात्मक टिप्पणी सहित आफ्नो सदनबाट पास गरेर जाने नीति जुन माओवादीले ल्यायो, यसले के दियो भन्दाखेरि हाम्रो नातिलाई समेत एमसिसी भनेको यो है, हाम्रा त यी मुद्दाहरू छन्, हाम्रो संविधानले पास के अरे हाम्रो संसदले पास गरेको छ, हाम्रा यी स्ट्यान्डहरू छन् भनेर नाति पुस्तासम्म लड्नको निम्ति हामीले एउटा हतियार दियो। अब यो 5 वर्षमा काम सिद्धिला जाला मलाई थाहा छैन, किनभने हाम्रो जुन काम गरेको गति छ त्यो 5 वर्षमा सिद्धिन्छ भन्ने छैन। 2 वर्षमा सिद्धिनुपर्ने कामलाई हामीले 20 वर्ष लगाइदिन्छौँ। त्यो दाताहरूको समस्या भन्दा पनि हाम्रो कार्यक्षमताको समस्या हो। त्यसो हुँदा एउटा टेक्ने ठाउँ हामीले भनेको के भने एउटा खुड्किलो हामीले भेटायौँ एमसिसीमा व्याख्यात्मक टिप्पणी भनेको भने नेपाली समाजले नेपालले एउटा खुड्किलो भेटायो। यहाँ टेकेर हामी भिन्न सक्छौँ, किनभने यो त हाम्रो कानुन हो, हाम्रो सदनले पास गरेको कुरा हो भनेर एउटा स्ट्यान्ड लिने ठाउँ चाहिँ हामीले बनायौँ भन्ने कुरा हाम्रो चाहिँ व्याख्यात्मक टिप्पणीको सन्दर्भमा। त्यसपछि उनी अर्को अभिव्यक्ति दिनुभयो जब तपाईँहरूको पार्टीभित्र चर्काचर्की भयो एमसिसी बारेमा। फेरि अध्यक्ष प्रचण्डले के भन्नुभयो भने पार्टी र हामीलाई जोगाउनलाई मैले यो गरेको हुँ भन्नुभयो। यो भन्नुको मतलब के हो? त्यसो भए नै ठिकै हो। अब पार्टी पनि जोगाउने, आन्दोलन पनि जोगाउने, उपलब्धि पनि जोगाउनुको निम्ति गरेको माथिकै मैले अघि भनेकै विश्लेषणभित्र पर्छन् तिनी कुराहरू सब एउटै ठाउँमा आउँछ। हो। तपाईँले अघि एउटा कुरा जोड्नुभयो, हिजो नारी दिवस। यो नारी दिवस भनिराख्दाखेरि तपाईँले तपाईँले चासो देखाएर तपाईँलाई प्रश्न गरे, एमसिसी परियोजनाकै सेरोफेरोमा एसिड आक्रमणको अध्यादेश पनि निष्क्रिय भयो। प्रतिस्थापन विधेयक तपाईँले ल्याउन सक्नु भएन, जस कारणले गर्दा धेरैमा निराश छायो। जनताहरूको चाहिँ मुद्दा प्राथमिकता परेन भनेर पनि अहिले बहस भइरहेको छ। र आइतबार भक्तपुरकी पूजा गुबाजु आफ्नै श्रीमानबाट चाहिँ नि एसिड आक्रमण पऱ्यो। यदि त्यो विधेयक पारित भइदिएको पनि सरकारले खर्च उपचार गर्थ्यो। अहिले कीर्तिपुरको अस्पतालमा अलपत्र परेकी छन्। तपाईँहरूलाई आम जनताको विधेयक चासो भएन त्यतिखेर, तपाईँ जोडा गरेर यसको जवाब दिनु सक्नु? नै यसो हेर्नुहोस्, अब टुक्रा टुक्रामा जाँदाखेरि त धेरै समस्याहरू होला। तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो संविधान सभा 62-63 आन्दोलन 10 वर्ष जनयुद्धको जगले हामीले 33% महिलाहरूलाई अधिकार दिने भनेर ल्याएका हौँ। अहिले हामी कहाँ छौँ? र स्वयंशासित महिलाहरूले अग्रज महिला नेताहरूले पनि के उठाइराख्नुभएको छ, यो 33% पनि दिए जस्तो देखियो। जब हाम्रो जनसङ्ख्या त्यसको जवाब त्यो खोजेको छैन। भित्रबाट तपाईँले समयमा यदि यो विधेयकलाई पारित गरेको भए, जब प्रतिस्थापन गरेको भए आज निष्क्रिय हुँदैन थियो। जब महिलाहरूको 51% छ भने उनीहरूले 51% दिनुपर्छ। यो दिने र लिनेको कुरा होइन, जनसङ्ख्या अनुसारको अधिकार व्यवस्थापन हुनुपर्छ भन्ने एउटा पाटो छ। कानुनले व्यवस्थापन गरेका अधिकारहरू महिलाहरूले कति प्रयोग गर्न पाएका छैनन् त्यो एउटा पाटो छ। र तपाईँले जुन एसिड आक्रमणको कुरा गर्नुभयो त्यसमा पनि टेक्निकली के भएको म पार्लियामेन्टभित्र नभएको हुनाले मलाई थाहा छैन। तर के छ भने एसिड आक्रमण या अर्को कुनै चाहिने संवेदनशील विषयहरूमा चाहिने राज्य संवेदनशील हुनुपर्छ र त्यसलाई चाहिने ती विधेयकहरूलाई जीवित राख्नुपर्छ। एउटा प्रक्रियामा हिजो चाहिने अध्यादेश मार्फत आए पनि ती कानुन लागू भइराख्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री र सिङ्गो राज्य सञ्चालक चाहिने मन्त्रीहरू संवेदनशील हुनुपर्छ। त्यस्ता विधेयकहरू निष्क्रिय हुन दिनुहुन्न। अब भइसक्यो निष्क्रिय हुन दिनु भन्नु भइसकेपछि त फेरि बिउतिन पनि त सक्छ, त्यो त त्यस्तो त होइन। फेरि एकचोटि निष्क्रिय भइसक्यो होइन। हाम्रो चासो भन्दा पनि हेर्नुहोस्, अब यसो हो, तपाईँले विषय कोट्याइहाल्नुभयो। म एकचोटि पार्लियामेन्टभित्र भएका महिला साथीहरूसित चाहिँ एउटा मन्त्रालयमा जम्का भेट भयो, 10-12 जना। मेरो तुलनामा युवतीहरू नै हुनुहुन्थ्यो उहाँहरू।
र पार्लिमेन्टमा पनि 5-7 वर्ष बसेको एउटा अनुभव, राजनीतिक अनुभवको हिसाबले मैले उहाँहरूसित कुरा गर्न खोजेँ कि तपाईँले पार्लिमेन्टभित्र महिलाहरूको मुद्दा कसरी चाहिने प्रवेश गराउने भन्ने कुरामा तपाईँहरूको पुगेन। तपाईँहरू हाजिर लगाएर आउने मात्रै भयो। महिलाहरूका यतिका मुद्दा छन्, तपाईँ चाहिने निष्क्रिय बस्नुभएको छ या तपाईँलाई चासो छैन भन्ने कुरा गरेँ। त म निराश केमा भयो भने उहाँहरूको मेरो कुरा भेट भएन। कुरा जुन टच हुने हुन्छ नि त्यो भएन। मेरो तल परो कुरा उहाँहरूको माथि पऱ्यो कि उहाँहरूको माथि पऱ्यो मेरो तल पऱ्यो, मैले त्यो भन्दिनँ। तर कुरा भेट नभएपछि अरू हाँसो ठट्टातिर गएर हामीले टाइम पास गऱ्यौँ 1-1.5 घन्टाको समय। त्यसले गर्दाखेरि त्यहाँभित्र त्यो समुदायबाट महिलाहरूबाट जुन गएका छन् उहाँहरूको जुझारुपन एउटा हुनु पऱ्यो। राजनीतिक पार्टीहरू संवेदनशील हुनुपर्छ। यस्तो विधेयक चाहिने निष्क्रिय हुने, प्रतिस्थापन चाहिने के अरे प्रतिस्थापन टाइममा नलिउने कुरा कमजोरी हो। त्यसमा मैले चाहिने ढाँटछल गर्न जान्दिनँ, म सिधा बोल्ने मान्छे हुँ। दोस्रो नम्बर, स्वयं महिलाहरूको 33% जुन उपस्थिति छ उहाँहरूको ड्युटी के हो भने महिला अधिकारको पक्ष, अरू सबै देशका अधिकारको पक्षमा पनि तपाईँको जिम्मेवारी छ। पुरुषहरूको जति छ त्यति छ। अतिरिक्त के छ भने तपाईँहरू चाहिने महिला हो, पीडित चाहिने के अरे लिङ्ग हो, त्यसो भएको हुनाले तपाईँहरूका जुन मुद्दा हुन् ती मुद्दाहरू त्यहाँबाट चाहिने निष्क्रिय हुँदाखेरि त तपाईँहरूमा त आक्रोश देखा पर्न पर्यो। तपाईँहरू त्यहाँ भत्ता पचाउन मात्रै जानुभएको होइन, माफ गर्नु होला, जानुभएको होइन। ती मुद्दामा उहाँहरू पनि चाहिँ सचेत भएर लाग्नुपर्छ भन्ने मेरो अब यो सन्दर्भमा मैले किन जोड्यो भने अहिले यो संवाद गरेर त हिजो नारी दिवस, आज एउटा महिला आफ्नै श्रीमानबाट एसिड आक्रमणमा परेर अहिले कीर्तिपुरको हस्पिटलमा उपचार पाउन सकिरहेको अवस्था छैन, खर्च छैन, यो जुटेको छैन। यदि त्यो अध्यादेश प्रतिस्थापन भएको भए उहाँको खर्च आज सरकारले बेहोर्थ्यो र त्यो राज्यले त्यसमा त गम्भीर हुनुपर्छ। त्यही भएर यो प्रसङ्ग जोडेँ मैले। भक्तपुरकी पूजा कुबाजु अहिले कीर्तिपुर हस्पिटलमा छन्। त्यो विधेयक सक्रिय भइदिएको भए आज सरकारले त्यो खर्च बेहोर्थ्यो। सरकार यस्ता विधेयकहरू निष्क्रिय नहुन् भन्ने पक्षमा त संवेदनशील हुनुपर्छ। यो कुनै पार्टी विशेषको मुद्दा होइन नि, सामाजिक न्यायको मुद्दा हो, सामाजिक मुद्दा हो, लैङ्गिक विभेदको मुद्दा हो। एउटा महिला भएको कारणले मात्रै उसमाथि एसिड खनाइन्छ। तपाईँहरू एमसिसीको बारेमा बोल्दै हुनुहुन्थ्यो, त्यो विधेयक त्यहीँ अल्पत्र भयो, त्यही भएर सोधेँ कि तपाईँ हो। अब त्यहाँ टेक्निकली के भएको मलाई थाहा छैन, म पार्लिमेन्टभित्र नभएको हुनाले, तर पनि त्यो बेठिक हो। यस्ता मुद्दाहरूमा चाहिने सरकार संवेदनशील हो। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टी सदनभित्र छन्, त्यही भएर प्रश्न गरेको हो। अब फेरि एमसिसीकै पार्ट के जोड्नु खोज्यो भने तपाईँहरूको पार्टी अनुमोदन नभए पनि देश खतरामा थियो भन्नुहुन्थ्यो र भनिराख्नु भएको छ पनि। एमसिसी पास भए पनि अहिले जनतामा के भरम छ भने अब अमेरिकी सेना आउने भयो, अब देश 2-4 वर्षपछि युक्रेन जस्तै हुन्छ भन्ने आम जनतामा भरम परेको छ। यो भरम पार्ने काम पनि तपाईँहरूको किन यस्तो गर्नु? नै यसो हो, यो अब यो भरम पर्ने या चाहिने यथार्थ कुरा जनतामा जाने कुरा त हामी जता उभिएको भए पनि पर्थ्यो। हामी यसको विवक्षामा उभिएको भए झन् चर्को गरी पर्थ्यो। हामी बिचमा बस्यौँ भन्नुहोस् न, ब्यालेन्समा। तर फेरि तपाईँले चाहिने बाहिर एक थरी चाहिने बुद्धिजीवीहरू जो कुनै पार्टीसित सरोकार राख्दिनन् उनीहरूलाई चाहिने तपाईँले सोध्नुभयो, पछिल्लो 2-3 दिनमा कुरा गर्दैछु मैले। त्यहाँ सोध्नु हो भने वास्तवमा जति 2 थरीले जति ठोक्यो भने अन्तिममा चाहिँ जुन माओवादीले स्टेप चाल्यो यो त चाहिने सन्तुलित स्टेप हो, यसले राम्रै गर्छ देशलाई भन्ने पनि एउटा ठुलो तबका फेरि पछिल्लो टाइममा स्पष्ट हुँदै गइरहेको छ। अब जनतामा फेरि एक थरी मान्छेहरूले चाहिने यिनी राष्ट्रघाती भए भनिरहेका छन्, हामी पनि भनिरहेका छौँ। व्याख्यात्मक टिप्पणी सहित एमसिसी पास गर्दै बित्तिकै यो चाहिने एमसिसी राष्ट्रवादी भइहालेको छैन, हामीले खराब मध्येको विकल्प रोजेको भनिरहेका छौँ। यो एउटा पाटो भयो। अर्को तपाईँलाई मैले के भन्नु भन्दाखेरि हामी करिब करिब चाहिने पुग नपुग 100 वर्षदेखि विदेशी अनुदान लिइरहेका छौँ। हामीले आफ्ना प्राथमिकता तोक्न सकेका छैनौँ। यो एमसिसीको 60 अरब पैसा के यो विद्युत प्रसारण लाइन बनाउने ठाउँ नै उपयुक्त हो, त्योभन्दा उपयुक्त ठाउँ अरू थिएन। म तपाईँलाई भन्छु, तपाईँ एउटा कलिलो युवकलाई भन्छु, बिजुली बेच्ने चिज होइन, बिजुली त प्रयोग गर्ने चिज हो, त्यो त एनर्जी हो। तपाईँले 1 मेगावाट बिजुली बेचेर जति कमाउनुहुन्छ त्यसको 50 गुणा बेसी 1 मेगावाट बिजुली प्रयोग गर्नुभयो भनेदेखि कमाउनुहुन्छ, किनभने त्यो त उत्पादन तागत हो नि, एनर्जी हो नि। अब हामी त पुर्खौलीदेखि के गरिरहेका छौँ भन्दाखेरि पाहाडतिरबाट चाहिने भैँसीको घिउ वर्षभरि केटाकेटीलाई खान नदिएर टिनमा सगाल्ने, मधेस ल्याएर बेच्ने र त्यहाँ चाहिने मधेसबाट रिफाइनेरी तेल त्यो के मिसिएको हो थाहा छैन हामीलाई, त्यो लगाएर चाहिँ केटाकेटीलाई खुवाउने हाम्रो त चलन त्यही हो। यस्तोमा चाहिँ हामी फँसेका छौँ।
अब सिन्धुपाल्चोकको एकजना किसानको कुरा गर्ने भने हामी त कस्तो भने बिहान दुध चिसालेर दुध लगाएर बेच्ने, त्यो बेचेको दुधबाट धेरै जसो त त्यहीबाट एक गिलास दारू खाएर आउने बिहानै। अलि सचेत भनेकाले पनि चुरोट या सुर्ती के हो किनेर ल्याएर आफूले सुर्ती र चुरोट खाने, दारू खाने, तर दुध बेच्ने, हाम्रो कल्चर त यस्तो छ। त्यसो यो 60 अरब पैसाको त्यही ठाउँ हो, उपयुक्त ठाउँ जहाँ हामीले लाग्यौँ। भालुवाङदेखि के अरे बुटोलदेखि पश्चिम, भालुवाङदेखि पश्चिम चाहिने 77 किलोमिटर बाटो 4 लाइन बनाउने र विद्युतको प्रसारण लाइन 300 किलोमिटर चाहिने बनाउने भन्ने जुन कुरा गर्यो त्यही नै हो उपयुक्त भन्दाखेरि त्योभन्दा अरू वैकल्पिक उपयुक्त पनि हुन सक्छ कि? हाम्रो प्राथमिकता खेल्यो, भोलि फेरि अर्कोले देला पैसामा। अब त्यो दियो भने हामीले खर्च गर्ने ठाउँ के हो भन्दाखेरि त्यो दाताले जे भन्छ हामीले त्यही गर्छौँ। हामीसित आफ्नो प्राथमिकता छैन। र तपाईँलाई मैले भनौँ अघि नै तपाईँले प्रसङ्ग उडाउनु हो, महिला चाहिने के अरे मातृ शिशुदेखि लिएर सेनासम्म नेपालमा अनुदान नखाने कोही पनि छैन। राज्यले त छुट्याउनु पर्ने हो नि, 1, 2, 3 हामीले यसमा अनुदान खान्नौँ, हाम्रो आफ्नो आन्तरिक स्रोतबाट गर्छौँ। योदेखि बाहेक अरू अनुदान आउँछ भने हामीले यसरी खर्च गर्छौँ। अब यही एमसिसीको मेरो अहिले कुरा गर्दै जाँदा एउटा कल्पना के आउँछ भने हामीले 10वटा प्रोजेक्ट, पाइलट प्रोजेक्ट बनाउन सक्थ्यौँ कि? मध्य पहाडी भेगमा चाहिने के अरे 5वटा कृषिका पाइलट प्रोजेक्ट, जसले आफूले उत्पादन पनि गर्छ, बिक्री पनि गर्छ र त्यहाँ वरिपरिको किसानलाई सिकाउँछ पनि। त्यो गरेको यो हाम्रो बाँझोपना चाहिने यो जमिन जुन बाँझो छ यसलाई हामीले केही गर्न सक्थ्यौँ कि? या अर्को कुनै? त्यसकारण हामीले प्राथमिकता चाहिने, जसले दाताले प्राथमिकता तोकेर चाहिने अनुदान दिने जुन तरिका छ यो तरिकै बेठिक छ। हामीले चाहिने प्राथमिकता तोक्नुपर्छ, त्यसमा हामी बहस गरिरहेका छैनौँ। अर्को हामीले बहस नगरेको विषय के हो भने पुग नपुग 1800 किलोमिटर हामी चाहिने चाइना र इन्डियाको बिचमा छौँ, यो लाभो सोतो। यसका धेरै ठुला सम्भावना पनि छन् र त्यतिकै ठुला चुनौतीहरू पनि छन्। यो सम्भावना र चुनौतीको बारेमा हाम्रो चाहिने नेपाली समाजमा, नेपालका राजनीतिक पार्टीहरूमा, नेपालका बौद्धिकहरूमा, नेपालका युनिभर्सिटीहरूमा, नेपालका मिडिया हाउसहरूमा कोही छलफल भएको देख्नुहुन्छ भन्दा छैन। जे आउँछ त्यो यथास्थितिवादी जे आउँछ त्यो हाल के अरे त्यो चाहिने हामी हावाबाट के अरे रुखबाट चुडेको पात जस्तै हावा जता आउँछ त्यतै उडाउने खालको स्थिति छ। हामीले एउटा चाहिने राष्ट्रिय नीति, विदेशी अनुदान कसरी लिन्छौँ, राष्ट्रिय नीति कसरी निर्माण गर्छौँ, यो दुईवटा ठुला करिब करिब हामी यो नेपाल कस्तो देश हो भन्दाखेरि हाम्रो वरिपरि चाहिने पृथ्वीको आधा जनसङ्ख्या बस्छ। चीन र इन्डिया र वरिपरिका 20-22वटा देशलाई हिसाब गर्ने हो भने हामी 4 अरब जति मान्छेको बिचमा छौँ। यो सम्भावनालाई प्रयोग गर्नको निम्ति हाम्रो राष्ट्रिय रणनीति खै, यसमा हामीले बहस गरेको खै? त्यसो त यी सबै जटिल चुनौतीको बिचबाट हामी एउटा सन्तुलनमा बसेको कारणले रहँदै आएका छौँ र नेपाल सधैँभरि सन्तुलनमै बस्नुपर्छ। एक छाते नीति नेपालको निम्ति आत्मघाती हुन्छ, चाहे तपाईँ चाइनिज छाता पनि बस्नु, चाहे इन्डियन छाता पनि बस्नु, चाहे तपाईँ अमेरिका या अर्को कसैको छाता पनि बस्नु, एउटा छाता पनि बस्ने कुरा नेपालको निम्ति आत्मघाती हुन्छ। त्यसो हुँदा हामी चाहिने असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा चाहिने दर गरी टेकेर गयौँ भने मात्रै हामी पार लाग्न सक्छौँ। थोरै कार्यान्वयनको पाटोतिर पनि लाग्यो। अब एमसिसी अनुमोदन भइसक्यो, अब कार्यान्वयनको पक्षलाई मजबुत बनाउनु पर्छ भन्ने सरकारको सक्रियता पनि बढेको छ हेर्दाखेरि। अब यो संवाद गरिराख्दाखेरि कैयौँ पार्टीहरू पनि फेरि एकजुट भएर अब यसलाई हामी निष्क्रिय पार्छौँ, सफल हुनै दिन्नौँ, कार्यान्वयनको पाटोलाई हामी एकदम फितल पार्छौँ, यसलाई फर्काउँछौँ भनेर लागि परेका छन्। तपाईँहरूलाई कतिको सहज छ? यसो अब नेपालमा कुनै पनि विदेशी अनुदानको बारेमा यति गम्भीर छलफल भएको यो एमसिसीको पहिलो परिघटना हो। यसको कारण त तपाईँहरू नै हो नि। यसभन्दा अगाडि जुन सम्झौताहरू भएका छन् ती सबै सम्झौतालाई गम्भीरतापूर्वक पढ्नुभयो भने जोसित भएका छन्, यो भए उत्तर दक्षिण पूर्व पश्चिमको कुरा नगरौँ, यो भए जोसित सम्झौता भएका छन्, ती सम्झौतालाई गम्भीरतापूर्वक पढ्नुभयो भनेदेखि अब 19-20 को मात्रै फरक होला, 0.12 को मात्रै फरक होला, 1 मा पुग्दिन। यो पनि छोडिदिनुहोस्, तपाईँ ब्याङ्कमा लोन लिन जानुहुन्छ, मैले त धेरैचोटि लोन खाएको छु तर एकचोटि मात्रै पढेको छु। त्यो ब्याङ्कले हामीलाई जुन ऋण दिन्छ त्यो दिँदाखेरि उसले गर्ने कागज तपाईँले मसिनरी पढ्नु हो भने त त्यही बहुलाउने गराएको छ। त्यसले सबै श्री सम्पत्ति जाय जेठा छोरो श्रीमती सबैको साक्षी राखेर मानिस उसले भोलि तपाईँको जग्गा चाहिने अगाडि आएर बेचिदिन सक्छ, घर बेचिदिन सक्छ, निलाम गर्न सक्छ। यो सबै अधिकार लिएर मात्रै ब्याङ्कले हामीलाई लोन दिन्छ। अब विदेशीले दिने मात्र झन् अब एउटा ब्याङ्क हाम्रै ब्याङ्कले त त्यसो गराउँछ भनेदेखि दाताहरूले साहुहरूले यो सबै गरिराखेका हुन्छन्। 19-20 को मात्रै फरक हो।
त्यसो भएको हुनाले अब यसमा पनि हामीले चाहिने एउटा राष्ट्रिय नीति बनाइकन हामी यो विषयमा लोन लिन्छौँ, यसमा हामी आफ्नो लगानी गर्छौँ, यसमा हामी विदेश भएका नेपालीहरूको लगानी गरिदिन्छौँ, यहाँ हाम्रा साहु महाजनहरूको यसरी लगानी गर्छौँ र 2-4वटा सेक्टर हामीले सुरक्षित गर्छौँ। त्योदेखि बाहेक पनि हामी सहयोग लिन्छौँ, किनभने हाम्रो जस्तो पिछडिएको देशले जुन सहयोग फेरि हामीलाई आउँछ, हामीले यसको एउटा पाटो मात्रै बुझेका छौँ कि सहयोगदाताहरूले हामीलाई दिइरहेका छन्, होइन उनीले प्रकृतिमा पृथ्वीमा जुन दोहन गरेका छन् र हामीले जुन वन जङ्गल सुरक्षा गरेका छौँ त्यो गरे बापत उनीहरू दिन बाध्य छन्। फेरि यो त अन्तर्राष्ट्रिय कानुनले उनीहरूले चाहिने बजेटको आफ्नो हिस्साको कति चाहिने गरिब देशलाई दिने भन्ने कुरा छ, त्यस अन्तर्गत दिने हुनु, उनी बाध्य भएर दिने हुन्, खुसीले दिने होइन। त्यस भएको हुनाले यसमा चाहिने एउटा राष्ट्रिय नीतिको आवश्यकता छ। अब एमसिसीमा यति राम्रो बहस भयो, ठिक भयो यो, तर म त के भन्छु भने अहिलेसम्म हामी करिब 100 वर्षदेखि 75-80 वर्षदेखि विदेशी लोन ऋण सहायता अनुदान जुन लिइराखेका छौँ ती सबैलाई पनि हाम्रो चाहिने भावी पुस्ताले खोतलेर पढ्नुपर्छ। एकचोटि हामीले के गरेका छौँ हिजो त्यसलाई पनि बहसमा ल्याइदिनुपर्छ र भोलि के गर्ने के नगर्ने भन्ने बारेमा पनि एउटा ठोस नीति बनाएर जानुपर्छ। अब थोरै पाटो परिवर्तन गरे, अघि तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो हाम्रो राष्ट्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको राष्ट्र हो तपाईँले भनिराख्दाखेरि आज बहस के चलिरहेको छ भने त्यसो भए नेपालले किन युक्रेनको पक्षमा मत दियो भनेर चाहिँ आज संवाद चलिरहेको छ, यसलाई माओवादी केन्द्रले कसरी लिएको छ? यसमा दुईवटा कुरा छन्। एउटा कुरा प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभन्दा पहिले एकचोटि गठबन्धन दल विपक्षीहरू पनि मा एउटा राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्नुपर्छ। हतार पतार गर्न उहाँले चाहिँ हिजो बेलुका वक्तव्य दिनु र अर्को दिन बिहान दिनुले धेरै फरक पार्दिन, तर यस्ता मुद्दामा राष्ट्रिय सहमति स्वयं प्रधानमन्त्रीले ट्विटरबाट जवाब दिएका छन्। युक्रेनको बारेमा संवाद भयो परराष्ट्र मन्त्रीसँग अमेरिकाका। यसो मेरो कुरा के छ भन्दाखेरि एउटा राष्ट्रिय सहमति चाहिन्छ यस्ता विषयहरूमा। एक अर्को, अब युक्रेन आफै उठेर लडेको होइन, युक्रेनको पछाडि नाटो र चाहिने ऊ छन्, अमेरिका छन्। यो लडाइँ युक्रेनमा जे देखिन्छ त्यही होइन, फेरि यसको चाहिने भित्री रूप पनि नहुनु, संसारले छर्लङ्ग देखिने रूप के हो भन्दाखेरि यसका कारक तत्त्व अमेरिका र नाटो हुन्। हिजो ब्रिटिस र चाहिने अमेरिका रसिया भएर चाहिने युक्रेनमा भएका चाहिने के अरे रासायनिक हतियारहरू चाहिँ रसियालाई राख्ने भनेर युले साइन गरे, रसियाले ती हतियारहरू लिएर गयो, त्यसपछि चाहिने त्यसको कारणले पनि युक्रेनलाई प्रयोग गरिएको छ। एउटा बाटो यो हो, राष्ट्रिय सहमति बिना बोल्ने कुरा प्रधानमन्त्रीको बेठिक कुरा हो भन्छु म। तर अर्को कुरा के हो भन्दाखेरि अब युक्रेन चाहिने यता युरोपको सम्पन्नशालिता देश, सानो भए पनि युरोप त सम्पन्न छ, एकतिर अमेरिका अर्कोतिर रुस भएको ठाउँमा एउटा सानो देशमाथि ठुलो देशहरूले जसरी चाहिने ज्यादती गर्छन् त्यसको विरुद्ध त फेरि हामी बोल्नुपर्छ, नबोल्ने कुरा बेठिक हुन्छ। तपाईँले नै भन्नुभयो यो नेटोसँग जोडेर यो विवाद भएको छ, युक्रेनको पक्ष भए पनि त्यही सङ्केत चाहिँ नि युक्रेनका त्यहाँका राष्ट्रपतिले पनि त्यो कुरा देखाएका छन्। हेर्दाखेरि आज म एक्लै, हिजो अस्ति 7 दिन्छु भनेको त आज म एक्लै लड्न थालेँ, आखिर आएनौँ भन्ने कुरा उनको आएको छ। त्यसो भए नेटोको पक्षमा हामीले मत दिएको, नेटोको पक्षमा हामीले मत दिएको होइन र दिनु पनि हुन्न। हामीले अमेरिकाको पक्षमा मत दिएको होइन र दिनु पनि संवाद त्यही सङ्केत गर्दै हुनुहुन्छ। तर म के भन्छु भने कुनै पनि ठुलो देशले, शक्तिशाली देशले कमजोरमाथि आक्रमण गर्छ भने त्यसका भित्री कारण जेसुकै भए पनि हामी त्यसको विरुद्धमा उभिनुपर्छ। भित्री कारण भनेको एउटा कमजोर देशमा बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ, एउटा कुनै मुसल्टेले चाहिँ सामान्य मान्छेलाई पिट्दैछ, त्यसका भित्री कारण धेरै होला नि। त्यो सामान्य मान्छेले रक्सी खायो होला, के गरे होला, या गाली गरे होला, नराम्रो बोले होला, नराम्रो कपडा लगायो होला, उसलाई चित्त बुझेन, 1000 कारण हुन सक्छन्। तर फेरि ठोस अगाडि आएको कारण त के हो भने ऊ कमजोर छ, ऊ बैलो छ, बैलोले कमजोरलाई पिट्दैछ, त्यस कारण तपाईँले त बिचमा पस्नु पर्यो नि। यो एउटा कारण हो। तर मैले भनिहालेँ फेरि प्रधानमन्त्रीले जसरी निर्णय गर्नु यो चाहिँ बेठिक तरिका हो, किनभने यो कुरा खालि प्रधानमन्त्रीको एउटा वक्तव्यको कुरा मात्रै होइन, एउटा राष्ट्रिय सहमतिको कुरा हो। त्यसले उहाँलाई विवादमा तानेको छ। सत्ता पक्षको कुरा त सम्झोस्, म भन्दैछु विपक्षीसित समेत एक राउन्ड गरेर के गरौँ युक्रेनमा भन्ने कुरा उहाँले गर्नुपर्छ। र हरेक घटनामा, यस्ता अन्तर्राष्ट्रिय घटनामा जो सरकारमा होस्, अहिले शेरबहादुर भएको कारणले भनेको होइन कि जोसुकै भए पनि एउटा राष्ट्रिय सहमतिका साथ जाने कुराले हाम्रो राष्ट्रलाई बलियो बनाउँछ र अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो आवाजको वेट पनि फेरि बेसी हुन्छ, किनभने यिनीहरू एकमत भएर आएका छन् है भन्ने हुन्छ। त्यो कुरा चाहिँ नै प्रधानमन्त्री र क्याबिनेटले गर्न नसकेको कुरा चाहिँ बेठिक हो। त्यसो भए जुन संवाद चलिरहेको छ शक्ति राष्ट्रको प्रभावमा परेर चाहिँ नि युक्रेनको पक्षमा मत हाल्यो भन्ने चाहिँ जुन संवाद चलिरहेको छ त्यो सत्य हो?
नै त्यसमा उहाँले जुन नेपाली सन्दर्भमा नेपाली संवेदनशीलमा यस्तो विषयमा के छ भन्दाखेरि नेपाल फेरि धेरै संवेदनशील छ। यो संवेदनशीलतालाई चाहिँ नि उहाँले समेटेर जारी कुरामा उहाँको कहीँ न कहीँ प्रधानमन्त्रीको ल्याप्सेस भएको कुरा साँचो हो। विज्ञप्ति पनि तपाईँहरूले हतारमा निकालेको भन्ने कुरो बाहिर संवाद चल्यो। फागुन 12 गते जुन विज्ञप्ति तपाईँहरूले निकाल्नुभयो अर्थात् परराष्ट्र मन्त्रालयले, त्यो पनि हतारमा भयो कि भन्ने चाहिँ नि बहस चलेको थियो। त्यही मैले भनिहालेँ। त्यसलाई चाहिँ नि तपाईँले बेलुका 12 गते बेलुका विज्ञप्ति निकाल्नुभयो या 13 गते बिहान निकाल्नु या 13 गते बेलुका निकाल्नु भन्ने कुराले हाम्रो वक्तव्यले त्यहाँ चाहिँ नि प्रभाव पार्ने थिएन। तर हामी एकमत भएर जान सकेको भए त्यसको चाहिँ नि वेट धेरै हुन्थ्यो। त्यहाँ चुक्नुभयो त्यसो भए? बिल्कुल त्यो ल्याप्सेस हो, त्यसो गर्नुहुन्न। जोसुकै प्रधानमन्त्री बुझाइ के पनि पर्यो भने नेपाल बिस्तारै नेटोसँग चाहिँ जोडिन खोजेको हो कि भन्ने पनि चाहिँ आम भरम पर्यो। त्यसो गर्ने भनेको आत्मघाती कदम हुन्छ। मैले त अघि नै भने नेपाल कुनै एउटा छाताभित्र गयो भनेदेखि त्यसलाई आत्मघातको सुरुवात भयो भनेर बुझ्नु होला। त्यसो गर्न बिल्कुल दिनु हुँदैन। हामी कुनै पनि छाताभित्र सङ्केत यही होइन त्यस्तो अब कहीँ न कहीँ त्यस्तो अर्थ पनि लाग्ने ठाउँ त छ। किनकि यही सरकार हो जब लिपुलेखको बारेमा चाहिँ नि विज्ञप्ति निकाल्नको लागि आम जनता कराए प्रदर्शनै गर्नु पर्यो अनि 18 दिनपछि परराष्ट्र मन्त्रालयले त्यो पनि डराइ चाहिँ विज्ञप्ति निकाल्यो। आज समुद्र पारीका देशहरूको बारेमा एउटा छाता मुनि बसेर म नेपालमा शासन गर्छु भनेर कसैले सोच्छ भनेदेखि त्यो आत्मघाती कुरा हो। शासनमा को हुन्छ हुन्न भन्ने कुरा अस्थायी कुरा हो। यो कुरा तपाईँले प्रश्न पारिदिनु पर्ला नि त आम जनता हो। यो अस्थायी कुरा हो। थायी कुरा के हो भने राष्ट्र हो। राष्ट्रको हित केमा छ भन्दाखेरि हाम्रो जस्तो देश कुनै एउटा छाता पनि बस्ने भनेको त्यो आत्मघाती कदम हुन्छ। हामी चाहिँ नि असंलग्न परराष्ट्र नीति अन्तर्गत नै रहेर चाहिँ नि काम गर्नुपर्ने हुन्छ। फेरि तपाईँले दोहोऱ्याए 3वटा घटना। फागुन 12 गते विज्ञप्ति निस्किन्छ, त्यसपछि 16 गते नेपालले युक्रेनको पक्षमा मत हाल्छ, 15 गते एमसिसी पास हुन्छ, 17 गते अमेरिकी परराष्ट्र मन्त्री एन्टोनी ब्लिन्केनसँग नेपालका प्रधानमन्त्रीको संवाद हुन्छ। संवादमा चाहिँ उहाँले स्वयं आफ्नो जनताको भन्दा पनि हामीले युक्रेनको बारेमा संवाद गर्यौँ भनेर प्रश्न पार्नुहुन्छ। यी घटनाले के देखाउँछ? नै यसो हो। अब त्यहाँभित्र के कुरा भयो भन्ने कुरा त हामीलाई केही थाहा छैन। संवादै गर्न हुन्न कुनै पनि देशसित भन्ने कुरा हाम्रो भएन। त्यो अब यो घटनाक्रम मात्र देखाएको मैले। यिनै घटनाक्रम त बुझ्यो। घटनाक्रमले के देखाउँछ भन्दाखेरि हामीले चाहिने खालि अब यो अस्ति शेरबहादुरजीको चाहिने भएको यो चाहिने 1 हप्ताभित्रको घटनाक्रम मात्रै हेर्ने कि हामी त नेपाल स्थापना हुँदादेखि आजसम्मको घटनाक्रमलाई हेर्दाखेरि के देखिन्छ भने जुन दिन यदि कसैले त्यो सोचेको छ भने म एउटा छाता मुनि बसेर सुरक्षित हुन्छु भनेर सोचेको छ भने तपाईँ सुरक्षित हुनु होला व्यक्तिगत रूपले, तर देश सुरक्षित हुन्न। हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत सन्तुलनमा बस्ने। हामी एउटा छाता मुनि गएर सुरक्षित हुनै सक्दैनौँ। त्यो चाहिँ भरम कसैले नपाले हुन्छ। अब राष्ट्रभन्दा मेरो स्वार्थहरू ठुला हुन्, म ठुलो हुँ भनेर कसैले ठान्छ र त्यसरी जान्छ भनेदेखि त कोही मान्छे एजेन्टै भएर गए पनि हाम्रो के लाग्छ र। तर एउटा राष्ट्रवादी स्वाभिमानी नेपाली भएर सोच्दाखेरि के भने हामी एउटा छाताभित्र बस्नु हुँदैन। चीन रुसको पक्षमा, भारत तटस्थ, पाकिस्तान पनि तटस्थ बस्यो। यी घटनाक्रमले हेर्दाखेरि त तपाईँहरू प्रभावमा परेकै जस्तो देखिँदैन? नै यसो अब यो घटनामा त फेरि मैले त तपाईँलाई भनिहालेँ के हो भन्दाखेरि अब भित्री घटना जेसुकै भए पनि ठुलाले सानोलाई कुट्छ भने अहिले यही टिभी स्टेसनबाट बाहिर गयौँ भनेदेखि अब ठुलो बैल्लोले निर्दोषलाई कुट्दैछ, हामी चुप लाएर गयौँ भनेदेखि हामी पनि अमानवीय हौँ र हामीले त्यो बैल्लोलाई कुट्ने मान्छेलाई साथ दिएको ठहर हुन्छ। होइन भनेदेखि त तपाईँले त्यहाँ प्रतिवाद गर्नुपर्ने हुन्छ। यो एउटा घटना भयो। तर हाम्रो फेरि तर त्यो कुरा पनि हामी कतिखेर गर्छौँ भने हाम्रो असंलग्नतालाई कायम राखेर गर्छौँ। अब यी घटनाहरूमा असंलग्नता कायम भयो कि भएन भन्ने कुरामा त एउटा ठुलो बहसको आवश्यकता छ। तपाईँले नि प्रश्न पारिदिनु पऱ्यो नि, जसरी हाम्रो एउटा नीति छ। नै मैले भनिहालेँ। मैले के भने भन्दाखेरि अब गठबन्धनभित्र र प्रतिपक्षसित समेत सबैलाई विश्वासमा लिएर प्रधानमन्त्री यो निष्कर्षमा पुग्नु पर्थ्यो। जुन निष्कर्षमा उहाँ पुग्नुभयो त्यो वक्तव्य दिने कुरामा उहाँले हतार गर्नुभयो। त्यसमा पनि एउटा राष्ट्रिय सहमति कायम गर्ने दिशामा पहल गर्नु भएन। राष्ट्रिय सहमति हुन्थ्यो कि हुन्न त त्यो तपसिलको कुरा हो, तर प्रधानमन्त्रीको पहल कदमी त देखिएन नि। एउटा अर्को घटना जोड्न चाहे। फागुन 15 गते नेपालको संविधानबाट एमसिसी अनुमोदन भयो। यही सेरोफेरोमा चाहिँ नि युक्रेन र रसियाको पनि द्वन्द्व चल्यो। युक्रेनमा पनि 2006मा चाहिँ नि एमसिसी भित्रिएको थियो। तपाईँहरू पनि यता कता चाहिँ नि नेपालमा संवाद के गर्नुहुन्छ भने अमेरिका सेना नेपालमा आउँछ, त्यसको प्रभाव चीनलाई पार्नु छ अमेरिकाले।
भन्ने चाहिँ तपाईँहरूको संवाददेखि हेर्दाखेरि त्यो विगतदेखि गर्दै आएको संवाद पनि हो। यता कता एमसिसी परियोजना नआउँदाखेरि पनि अमेरिकाले नेपालको भूमि प्रयोग गर्न सक्छ भन्ने चाहिँ संवाद चलिराख्दाखेरि अब त्यो सहज भएको नेपालमा आउनुलाई होइन। यसो एमसिसी आउँदा बित्तिकै अमेरिकन सेना आइहाल्छ भन्ने कुरा पनि होइन। मैले धेरै घटना अमेरिकन सेना जहाँ गएको छ त्यहाँ सबै ठाउँमा फेरि एमसिसी थियो भन्ने कुरा पनि होइन। अमेरिकी सेना एमसिसी नभएको ठाउँमा पनि जान्छ, भएको ठाउँमा पनि जान्छ। अब यो एमसिसी परियोजनामा हामीले चाहिँ 12 बुँदे व्याख्यात्मक टिप्पणी जुन चाहिँ हाम्रो सदनबाट पास गरेका छौँ त्यसलाई टेकी गर्न जाने। अमेरिकालाई यो हाम्रो व्याख्यात्मक टिप्पणी स्वीकार्य छ, एमसिसी परियोजना एक किसिमले अगाडि बढ्छ होइन। हामीलाई यो स्वीकार्य छैन, हामी त चाहिँ हामीले जे लेख्यौँ यो चाहिँ के अरे ढुङ्गाको लकीर हो, ढुङ्गाको चाहिँ धर्को हो, यो मेटेर मेटिन्न भन्ने साइडमा जान्छन् भनेदेखि फेरि नेपाली जनता चाहिँ एमसिसीको बारेमा बेग्लै धारणा बनाएर अगाडि जान पनि सक्छन्। त्यसले गर्दाखेरि अब एमसिसी आयो त्यस कारण नेपाली सेना आइहाल्यो भनेर अब यो टिकटकका फेसबुकका कुरा नगरौँ। यी संवाद तपाईँहरूको हो नि होइन। हाम्रो पार्टीले त कहिले पनि छैन एमसिसीलाई नखानी नलिने भनेर त भनेका छैन। देवगुरुजीको संवाद सुन्नु भएको छैन? होइन, व्यक्तिगत रूपले कसले के भन्यो त्यो त साध्यै हुन्न मैले जवाब दिएर। व्यक्तिगत रूपले व्यक्तिगतले आफ्ना आफ्ना कुरा गरे होला। पार्टीको प्रभावशाली नेता हुन् नि। नै जति प्रभावशाली भए पनि संस्था त होइन नि, फेरि संस्था त पार्टी हो। पार्टीको कुरा के हो भन्दाखेरि पार्टीको कुरा के हो भन्दाखेरि पार्टीको कुरा के हो भन्दाखेरि यथास्थितिमा हामी एमसिसी स्वीकार गर्दैनौँ। यसका जुन चाहिँ राष्ट्रघाती मुद्दाहरू छन् यसलाई सम्बोधन नगरिकन र अहिले हामीले गरेको कुरा पनि के हो भने सदनबाट गरेको चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणा पनि के हो भने हामीले चाहिँ एमसिसी खानुको निम्ति शर्त तेर्साएका हौँ अमेरिकाको अगाडि। त्यो पहिला हाम्रो पार्टीको मात्रै भनाइ थियो, पहिला ओलीजीको समेत त्यही भनाइ हो, किनभने एकीकृत पार्टीले गरेको निर्णय हो त्यो। ओलीजी त्यसबाट हट्नुभयो, पछि हाम्रो पार्टीको मात्रै नेकपा माओवादीको मात्रै त्यो मुद्दा थियो। अहिले त्यो मुद्दा नेपाली जनताको भएको छ, सदनको भएको छ, सदनले पास गरिसकेपछि कुरा यति मात्रै हो। यसको बिचमा कोले के कुरा चिरिदिनु पर्यो, तपाईँले प्रश्न पारिदिनु आम जनताले। अहिले आम जनता तपाईँ कहाँ पुग्नुभयो भने उहाँहरूको एउटै जवाब हुन्छ जुन रसिया युक्रेनमा भइरहेको छ अब केही सालपछि नेपालमा पनि त्यस्तै हुन्छ भन्ने भरम छ। त्यस्तो हुन्छ कि हुँदैन? तपाईँलाई प्रश्न पारिदिनु नै। यसो मैले भनिहालेँ नि, यसमा त हामी एउटा छाता पनि बस्नुहुन्न। युक्रेनले गल्ती के गर्यो भन्दाखेरि एउटा छाता पनि बस्यो। युरोपलाई पनि छोडिदिनुहोस्। युरोप भनेको के हो भन्दाखेरि लैनो पाडो जस्तै हो। धन सम्पत्ति प्रशस्त छ, सेना कमजोर छ, उसको पृथ्वीभरि जुन लगानी छ त्यसको सुरक्षा अमेरिकाले गरिदिनुपर्छ। त्यस कारण युरोपियन युनियन र अमेरिकाको बिचमा भयङ्कर मतभेदहरू छन्। जति मतभेद भए पनि अमेरिकाको पछि लाग्न बाध्य छ, किनभने सम्पत्ति जोगाउनु परेको छ। त्यसो त अमेरिकाको आड भरोसा र विश्वास जुन युक्रेनले गर्यो, म अमेरिकालाई पछाडि राखेर चाहिँ रसियासित लड्न सक्छु, लड्न मात्रै होइन सिद्धाइदिन सक्छु भन्ने उक्साहटमा जुन लाग्यो, अथवा युक्रेनले एउटा छाता ओढेपछि म सुरक्षित हुन्छु, मलाई अर्को छाता चाहिन्न, अमेरिकन छाता भएपछि संसारभरि जे गर्न पनि सकिन्छ भन्ने भरम जुन पाल्यो त्यसको परिणाम आज उहिले भोग्दैछ। त्यस कारण म फेरि भन्दैछु, तपाईँको यहीँ टिभीमा आजै भने होला मैले 10-12 चोटि हो, म फेरि भन्दैछु एउटा छाता मुनि बस्ने गल्ती नेपालले गर्नुहुन्न, त्यो आत्मघाती हुन्छ। त्यसबाट सिक्नुपर्छ। बिल्कुल। अब पाटो परिवर्तन गर्न चाहे, अब पाटो रह्यो। तपाईँहरूको 8औं महाधिवेशन भएको पनि लामो समय भइसक्यो, 3 महिना लगभग पुग्दैछ, अझै पनि यसले निर्कलता पाउन सकेन, चुनाव पछि सार्नु भएको छ। के कारणले गर्दा तपाईँहरूले नै यसो अब तपाईँहरूले हेर्दाखेरि के गर्नुहुन्छ भन्दाखेरि सरासर हेर्नुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै पार्टी उस्तै हुन्। हेर्दाखेरि उस्तै पनि छन्, सबैका आँख कान नाक छन्। तर माओवादीले हेर्दाखेरि एउटा विशिष्टतामा के हेर्न जरुरी छ भने यो पार्टी मूल रूपले पञ्चायतकालमा नै यो पछि बहुदल आइसकेपछि युद्ध लड्नको निम्ति खडा गरिएको संरचना हो। युद्धको उद्देश्य पुरा गर्नको निम्ति तयार भएको माओवादी संरचना हो र त्यो संरचना अलि परिवर्तनको फेजमा छ। युद्धको निम्ति खडा गरिएको संरचना शान्तिपूर्ण प्रतिस्पर्धाको निम्ति तयारी गर्दैछ। बल्ल गरे पनि 2-3 त भए, तर यो त फेरि लामो छ नि यसको इतिहास त। 6 सालदेखि पञ्चायतकालदेखि चल्दै आएको, राणा शासनदेखि अहिलेसम्म चल्दै आएको एउटा संरचना के हो भने युद्धको निम्ति खडा भएको संरचनालाई शान्तिपूर्ण प्रतिस्पर्धाको निम्ति एकल नेतृत्वमा चलेको संरचनालाई सामूहिक नेतृत्वमा लैजानुको निम्ति जुन त्यहाँभित्र त्यसको चाहिने सामाजिक राजनीतिक पाटाहरू छन्, त्यसको जुन गम्भीरता छ, त्यसका जुन जटिलताहरू छन्,
त्यो जटिलतालाई पनि नेपाली समाजले बुझिदिनुपर्छ र अझ तपाईँ जस्ता पत्रकारले त झन् गम्भीरतापूर्वक बुझिदिनुपर्ने हुन्छ र यो रूपान्तरणमा सबैले मद्दत गर्नुपर्छ। माओवादी यो युद्धको निम्ति तयार भएको संरचना कर्मश चाहिँ नि शान्तिपूर्ण प्रतिस्पर्धाको निम्ति जुन रूपान्तरित हुँदैछ उसले आफ्नो अन्तरसङ्घर्ष त्यहाँ पनि बेहोरिरहेको छ, झेलिरहेको छ। होइन, तपाईँहरूकै पार्टीका नेताहरूबाट कार्यकर्ताबाट के संवाद सुनिन्छ भने पुष्पमल दाहाल, अध्यक्ष पुष्पमल दाहाल अतिनायकवादको सिद्धान्तलाई अघि बढाइराख्नु भएको छ भन्ने संवाद यता कता सुनिन्छ, त्यस्तै भएको हो? नै अब व्यक्तिले त के बुझ्छन् हेर्नुहोस्, अब त्यसको मैले जवाब दिएर साध्य हुन्छ। तर के हो भने बहुपदमा जानुपर्छ, केन्द्रीय समिति अलिक ठुलो बनाउनुपर्छ, यसमा वर्ग, समुदाय, जाति, भाषा, क्षेत्र, युवाहरूको 20%, किनभने हामी अब बुढा हुन थाल्यौँ, हामी रिटायर हुनुपर्छ, त्यसको निम्ति युवाहरू 20% तोकेरै 20%को सङ्ख्यामा 40भन्दा मुनिका युवाहरू पार्टीको चाहिँ सेन्ट्रल कमिटीमा आउनुपर्छ। यो सबै मुद्दा त प्रचण्डले उठाएको मुद्दा न होला, पार्टीभित्र प्रचण्डले पेस गरेको प्रतिवेदनले उठाएको मुद्दा न होला। अब त्यो सबै नहेर्ने, प्रचण्डले जुन डिजाइन गरेर आफ्नो चाहिने आफूले नेतृत्व गरेको पार्टी चाहिने एउटा युवा पुस्ताको हातमा जानुपर्छ भनेर 20% चाहिने युवाहरू, एकदम छानिएका युवाहरू तिमीहरू आऊ समाजबाट भनेर जुन तानिरहेका छन् केन्द्रीय समितिमा, यो भनेको के भने उनको त छोड्ने तयारी हो नि। अब एउटा छोड्ने तरिका के हुन्छ भने ल म बुढो भएँ जसले जे गर्ने गर भन्ने तरिका हुन्छ। अर्को के छ भने 10 वर्ष अगाडिदेखि नै युवाहरू विभिन्न पिछडिएका जातिहरूलाई ल्याएर नेतृत्वमा विकास गरेर तिनको काममा हालेर छोडिदिने कुरा हुन्छ। अब त्यो तयारी नदेख्ने, प्रचण्ड चाहिने एकपदीय रूपमा चलेको पार्टी, उनकै प्रस्तावमा चाहिने बहुपदीमा 15 जना पदाधिकारी चाहिन्छन्, 7 जना उपाध्यक्ष चाहिन्छन् भनेर चाहिने प्रचण्डले प्रस्ताव गर्दै गर्ने, एकतिर पार्टीभित्र विधानमा त्यो व्यवस्था गर्दै गर्ने, अर्कोतिर कसले आएर फेरि प्रचण्ड अधिनायकवादी हुन खोजेका हुन् भन्छ भनेदेखि त त्यसको कुनै जवाब दिनुपर्ने विषय होइन यो, त्यो नबुझेर अबुझ हो। अर्को प्रश्न के उठिरहेको छ भने नेकपा माओवादी केन्द्रभित्र नातावादको सिद्धान्त पनि लागू भयो अब भन्ने पनि प्रश्न उठिरहेको छ, यो सत्य हो? खै अब नाता त एकदम मसिनरी खोदल्ने वाले तपाईँको र मेरो पनि पर्छ होला हेर्नु, यो सानो देश हो, हामी सबै चाहिने के अरे यता के अरे ककसियातिरबाट पाकिस्तान हुँदै यता पसेका मान्छेहरू हुन्। त्यसो त नातावाद नै पस्यो, नाता भएकै कारणले कुनै मान्छेको प्रमोसन डिमोसन भयो, कसैको नाता नपरेको कारणले त्यो तल पर्यो, कसैको नाता परेको कारणले माथि आयो भन्ने कुरा होइन। सबै मान्छेका आफ्ना पृष्ठभूमि छन्, लामो योगदान छन्। अब त्यसो हुँदाखेरि तर अब नातावादको कुराले माथि आउने तल जाने कुरा त बिल्कुल भएन। तर म एउटा कुरा के भन्छु भने हामीले अस्ति पनि झन्डै 50-54 जना साथीहरूलाई केन्द्रीय समितिमा मनोनित गऱ्यौँ। गङ्गा दाहाल र आचार्य सम्बन्ध तपाईँकै आफन्त पर्छ। तर के हो भन्दाखेरि हामीले जसलाई छान्यौँ, हामीले जसलाई देख्यौँ, त्योभन्दा उपयुक्त मान्छे छुटेका हुन सक्छन्, यो कुरा मैले स्वीकार गर्छु। अझ बढी सन्दर्भ त कहाँनिर जोडिएको थियो भने अध्यक्ष प्रचण्डकै आफ्ना छोरा ज्वाइँ गङ्गा दाहाल र जीवन आचार्य। नै गङ्गा दाहालको र जीवन आचार्यको पनि तपाईँको पनि आफ्नै पर्छन् होला? मेरो पर्दैन, होइन आचार्य आफ्नै त पर्छन्, मैले भने नेपालमा त जम्मै नातापात पर्छन्। तर के हो भन्दाखेरि उहाँहरूको पनि आफ्नो पृष्ठभूमि छ नि। अझ प्रश्न के गरेको थियो भने तपाईँलाई मैले तपाईँको कुरा थपिदिन्छु। अझ चाहिने कसले त के गरेछ भने कुन चाहिँ मिडियाले प्रचण्डको वरिपरि 6 जना चाहिने फोटो हालेछ र नातापाताका 6 जना भनेर भने। त्यसमा नारायण दाहाल पनि छन्। नारायण दाहाल पार्टीको सेन्ट्रल कमिटीमा आएको प्रचण्डको भाइ पर्ने कारणले त होइन नि, म छु साथी, मभन्दा सिनियर हो उहाँ नारायण दाहाल। पञ्चायत कालमा चाहिँ हाम्रो करिब 40-42 वर्षदेखि चिन्जान्छ र त्योदेखि उहाँ झोला बोकेर हिँड्नुभएको छ। मान्ने हुनुभयो के हुनुभयो, अहिले त पार्टी अलिक सहिलोमा हो, असाध्यै अप्ठ्यारो ठाउँमा पनि उहाँ त चाहिने झोला बोकेर एक्लै लुखुरु नेपाल भारत चाहिने दौडधुप गर्ने मान्छे हो नि, त्यो भनेर त उहाँ आएको होइन। रेणु दाहालको आफ्नो पृष्ठभूमि छ। अब ती सबै फोटा हालेर अब रेणु दाहाल 20 वर्षदेखि चाहिने सिसीमा छिन् करिब। तर अहिले फोटा हाल्दिएर महाधिवेशनमा रेणु दाहाल प्रचण्डको छोरी भएको कारणले आएको छैन, उनको आफ्नो पृष्ठभूमि छ। जनयुद्ध कालमा उनी चाहिने इन्डियाको महिला सङ्गठन, इन्डियातिर नेपालीहरूका महिला सङ्गठन थिए, त्यसको इन्चार्ज भइकन त्यहाँ चाहिने लामो समय काम गरेर त्यहाँबाट आएकी मान्छे हुन्। त्यसले गर्दाखेरि भन्न जेसुकै सकिन्छ। तर के हो भने मान्छेहरूका आफ्ना पृष्ठभूमिहरू भएका कारणले निर्वाचित भएर आएका छन्, सबै साथीहरू सबै सम्मानित हुन्। तर म एउटा कुरा तपाईँको टिभीबाट भन्न चाहन्छु के भने हामीले जसलाई छानेका छौँ
यो कुरा हुन सक्छ कि समाजमा हाम्रै पार्टीभित्र हामीले छानेका चाहिने 54जना साथीभन्दा अरू क्यापेबल साथी अरू पनि थिए कि हामीले अझै मसिनरी छान्न सकेनौँ कि यो पाटोमा छलफल हुन सक्छ। तर नाता भएको कारणले आयो, मेरो भाइ पर्ने कारणले आयो, के पर्ने कारणले आयो भन्ने कुरा बिल्कुल हुन्न। पार्टीमा त्यसरी नाता परेको कारणले मात्रै सेन्ट्रल तहको लिडर हुन कम्युनिस्ट पार्टीमा आउन सहिलो कुरा होइन। यो सत्य होइन। होइन, मान्छेहरू आएका छन् नाताबाट पनि, धेरैका नाता श्रीमान श्रीमती छन्, त्यही मुद्दा बनाइदिन्छ। अब के भने श्रीमान श्रीमती केन्द्रीय समितिमा एउटै घरका 2जना हामी चाहिने नपर्ने, एउटा घरको 1जना भन्ने पनि मुद्दा हुनसक्छ। तर त्यो दुइटै श्रीमान श्रीमतीको गएर फेरि पृष्ठभूमि हेर त उनीहरू त चाहिने कोही कसैको श्रीमान भएको कारणले, कोही कसैको श्रीमती भएको कारणले, कोही कसैको छोरो भएको कारणले, कोही कसैको चाहिने भाइ भएको कारणले सेन्ट्रल कमिटीमा त आएका होइन। उनीहरूको त आन्दोलनमा लामो समयदेखि योगदान छ। अनि उसको नाता कसैको नाता पर्ने कारणले अथवा मेरो नाता पर्ने कारणले उसको योगदानै सिद्धाइदिने, त्यसमा त्यो तरिकाबाट चाहिने कम्युनिस्ट पार्टी चल्दैन। एउटै घरका 5जना केन्द्रीय सदस्य पनि हुन सक्छन्, जिल्लाका जिल्ला खाली हुन पनि सक्छन्। त्यो कुरा केले निर्धारण गर्छ भने उनीहरूले आन्दोलनमा पुर्याएको योगदानले निर्धारण गर्ने कुरा हो। तपाईँहरूले चाहिँ यो शीर्ष नेताहरूको व्यवस्थापन सकसमा परेर चाहिँ चुनावलाई अप्ठ्यारो पर्ने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अहिले पदाधिकारी लगायत अन्य समितिको चयनलाई पछि सार्नु भयो हो? होइन, यसमा टाइम अलिकति लाग्ने भयो। हेर्नुहोस्, बिचमा के भयो भन्दाखेरि महाधिवेशनपछि तुरुन्तै कोभिडको हल्ला आयो, हामी केन्द्रीय समितिको मिटिङै बस्न सकेनौँ। अध्यक्ष छान्यौँ, त्यसपछि त राज्यले नै 25जनाभन्दा बेसी भेला हुन नपाउने भनेर चाहिने घोषणा गरिदियो। अब स्वयं सरकारमा बस्ने अथवा नबस्ने जेसुकै भयो नि त्यो त पालना गर्नु पर्यो। त्यो त चाहिने विश्वव्यापी रूपमा चलेको महामारीको कुरा हो। करिब 1 महिना समय त्यसले तानिदियो। पछि अब बसौँ न बसौँ केन्द्रीय समितिको मिटिङ भन्दै जाँदाखेरि एमसिसीको मुद्दा चाहिने एकदम पेचिलो भएर आयो। अब यता एमसिसीको मुद्दा पेचिलो हुने, त्यसमा चाहिने हामी खेल्ने कि केन्द्रीय समिति बस्ने भन्दाखेरि एमसिसी नै प्राथमिक महत्त्वको कुरा भयो, त्यसमा केन्द्रित भयौँ। अहिले अब आइसकेपछि अहिले चाहिने के भयो भन्दाखेरि हामीलाई चाहिने करिब 15 दिनको समय नभइकन यो चाहिने नटुङ्गिने भयो। किनभने हामीले दुईवटा कुरा सँगसँगै टुङ्गाउनु पर्ने, एउटा चाहिने पदाधिकारी लगायतको तपाईँले अघि भनेको पोलिट ब्युरो स्थायी कमिटी टुङ्गाउनु पर्ने, केन्द्रीय समितिमा बाँकी रहेका सिटहरू भर्नुपर्ने, र फेरि तपाईँ अलि लामो मिटिङमा जानुहुन्छ भनेदेखि एक सरो फेरि सबै केन्द्रीय सदस्यहरूलाई एमसिसीको बारेमा चाहिने प्रष्टसाथ आफ्नो धारणा राख्न दिनुपर्ने। यो गर्दाखेरि 15 दिन जति जाने भयो। यो 15 दिन हामी के गर्छौँ? अब हामी यता देश चुनावमा जाँदैछ, हामी बसेर यता पदाधिकारी छान्ने, एमसिसीको बारेमा छलफल गर्ने, अरू गर्ने गर्छौँ कि के गर्छौँ भन्दाखेरि होइन, त्यसो नगरौँ। जेठ 15-25मा केन्द्रीय समितिको मिटिङ डाकौँ, त्यसमा हामी एमसिसीको बारेमा पनि पर्याप्त छलफलको सुरुवात गरौँ र पार्टी व्यापी रूपमा त्यसमा बसमा लैजाउँ र पदाधिकारी लगायतका मुद्दाहरू पनि त्यतिखेरसम्म टुङ्गाएर जाउँ। त्यतिखेरसम्म के गर्ने भन्दाखेरि अब चाहिँ हामी चुनावमा एकजुट भएर जाउँ, यी मुद्दाहरूलाई थाती राखौँ भनेर गएको। अब अन्तिममा 3वटा विषयहरू हामीले संवाद गऱ्यौँ। एमसिसी अब कार्यान्वयन कसरी अगाडि बढ्छ, त्यसगरी युक्रेन र नेपाल रसिया बिचको द्वन्द्वलाई लिएर नेपालले दिएको मत र तपाईँहरूको पार्टीभित्रको विवाद, यो 3वटाको निकास के हो? त्यसो भए एमसिसीको बारेमा मैले अघि भन्न छुटाएको कुरा के हो भने यसलाई पारदर्शी देखाउनुपर्छ। मैले अहिले पनि सुन्छु एमसिसीको नाममा नेपालमा चाहिने अरबौँ पैसा खर्च भइसकेको छ। त्यो तरिकाले जानु हो भनेदेखि चाहिने एमसिसीको पक्षमा भएका या हामीले बिचको बाटो अप्नाउँ भनेका सबै जनता ढुङ्गा हान्न आउँछन्। तपाईँहरूले पहिलो कुरा नेपाली जनताले के देख्नु पर्यो भने सोल्टी होटेलमा चाहिने कारले राखेर र दाताहरूले दिएको पैसा आधीभन्दा धेरै उतै फर्किने गरेर तलब खाएर चाहिने चलाउन खोजियो भनेदेखि यो कहीँ न कहीँ नेपाली जनताको नाममा ठगी कुरा हुन्छ। त्यसलाई त्यसलाई पारदर्शी किसिमले सक्षम मान्छेहरू राखिकन कार्यान्वयनमा जानुपर्छ। नम्बर 1। अब युक्रेनको सन्दर्भमा मैले फेरि दोहोऱ्याएर भन्छु, हामी चाहिने एउटा छाता पनि बस्न हुन्न। हाम्रो पार्टीको जुन कुरा छ अहिले जे छ, म पदाधिकारी भए पनि नभए पनि, म जेसुकै भए पनि म केन्द्रीय नेता त हुँ नि, यो हैसियतले म जनतामा दृढताका साथ प्रस्तुत हुन गएँ भनेदेखि चुनावमा पनि राम्रो परिणाम ल्याउन सकिन्छ। अहिले पार्टीका भित्री कुरा नमिलेको कुराले फरक पार्दैन। हस्, पक्कै पनि तपाईँले भने जस्तै अब माओवादी केन्द्र एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो र परराष्ट्र मामिलामा हामी स्वतन्त्र हुनुपर्छ र एमसिसीलाई पारदर्शी बनाउनुपर्छ भन्दै आजको यो संवादमा जोड्नु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनु, त्यसको निम्ति धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन, अब एमसिसी परियोजनालाई पारदर्शी बनाउनु पर्ने आवश्यकता देखिन्छ। यसलाई सफल बनाउनुपर्छ, देशको हितमा बनाउनुपर्छ। त्यसै गरी युक्रेन र रसियाको बिचले जुन किसिमको नेपालमा जुन किसिमको अस्पष्टता देखायो, यसमा नेपाल परराष्ट्र नीतिमा स्वतन्त्र हुनुपर्छ र त्यसै गरी
नेकपा माओवादी केन्द्रको आजको आवश्यकता भनेको अब चुनावमा आफूलाई सफल बनाउने भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।